Hello friends. So let's start our series, right? हामी चाहिँ अब इन्ट्रान्स एक्जामिनेसनको लागि हामीले मेनली थ्री सब्जेक्टमा चाहिँ फोकस गर्छौँ, होइन? एउटा हो इलिस, अर्को हो म्याथ, अनि त्यसपछि साइन्स, है? साइन्स, इलिस, म्याथ हो यी सब्जेक्टहरूलाई चाहिँ मेनली फोकस गरेर चाहिँ इन्ट्रान्स एक्जाममा चाहिँ क्वेसन सोधिने छ. त्यही भएर चाहिँ हामीले चाहिँ यी सब्जेक्टहरूमा धेरै प्र्याक्टिस गर्नुपर्नेछ, होइन? अब त्यस्तै एमसिक्युज पनि यी तिनटै सब्जेक्टहरूको आउँछ सिरिज वाइज, होइन? हेरिराख्नु होला. तर अहिलेको आजको भिडियो छ एबाउट इङ्ग्लिस सब्जेक्ट, है? इङ्ग्लिस सब्जेक्टको बारेमा चाहिँ हामीले चाहिँ आज एमसिक्युज चाहिँ सल्भ गर्छौँ, होइन? एमसिक्युज सोधिएको कसरी गर्ने, कसरी ट्याकल गर्ने, है? हेर्ने त्यसरी हेर्छौँ. अब इन दिस भिडियो चाहिँ वी आर प्र्याक्टिसिङ एमसिक्युज विच हेल्प अस मोर इन आवर इन्ट्रान्स एक्जाम्स एन्ड अल द गिभन एमसिक्युज आर वेल बेसन क्लास 9 एन्ड क्लास 10 कोर्स, है? अब यहाँ नयाँ कुरा भन्ने केही छैन, है? भन्नाले इलेभेनको कोर्सको यो समेट छ भन्ने जस्तो केही नै हुँदैन, होइन? 9 र 10 मात्र कोर्सलाई चाहिँ बेस बनाएर नै एमसिक्युज चाहिँ सोधिने हो. मेन इलेसमा चाहिँ खासै त्यति गाह्रो हुँदैन, होइन? अब स्ट्रक्चरहरू जान्ने, रुल्सहरू जान्ने, फर्मुला जान्ने भइहाल्यो. त्यति जानेपछि, त्यति माइन्ड मेकअप भएपछि चाहिँ इङ्ग्लिसको लागि त्यति गाह्रो हुँदैन, होइन? सो लेट्स स्टार्ट आवर सिरिज. सो आर यु गाइज रेडी? सो वन फर्स्ट लास्ट क्वेसनमा छ, क्वेसन नम्बर 1. आई एम बिजी नाउ, आई विस आई डेडेड फ्री भन्छ. ए इन, बी विथ, सी ह्याड बिन, बी ह्याड बिकम. सो द करेक्ट एन्सर इज वे, है? अब वे कसरी भयो त्यो पनि लाउन सक्ला, होइन? वे चाहिँ आई एम बिजी नाउ, अहिले भएछ नि त बिजी, अनि आई विस आई वेयर फ्री, कि मैले चाहिँ फ्री भक्का भइदिएँ भनेको नि त. त्यो त पास्टको कल्पना गरिरहे उसले भनेपछि त्यो के हुनु भयो, वेयर हुनु भयो. अब यहाँ कोही कोहीले फेरि के भन्न सक्ला, अब आई एम भनिदिन सक्ला, अहिले जहिले पनि एम हुन्छ त्यही भएर एम हुन्छ भने त्यसलाई दिन पनि सक्ला, होइन? एकदम त्यो क्वेसनहरू चाहिँ एकदम हेरेर बुझेर मात्र चाहिँ एन्सर दिने हो हामीले. अब्जेक्टिभ क्वेसनमा चाहिँ अप्सनहरू चुज गर्ने हो, है? सो let's move to the another question. This story has made me da-da-da everything. A, to forget, B, forget, C, forgotten, D, forgetting. So the correct answer is forgotten. अब यो forgotten कसरी भयो होला, यसो अलिकति छक्क पनि पर्न सकिन्छ, होइन? छक्क पर्ने पनि केही कुरा छैन, है? यो कन्डिसनल सेन्टेन्स त नभनौँ, तर जो हामीले चाहिँ के पढेको भन्दाखेरि गेट प्लस एजेन्ट आयो भने चाहिँ के लाउने हो, अनि त्यसपछि मेड प्लस एजेन्ट आयो भने, मेड प्लस अब्जेक्ट आयो भने, मेक मेड अब जे भयो नि, होइन? अब यहाँ मेड प्लस एजेन्ट छ, अब त्यो भयो बेला चाहिँ के युज गर्नु पऱ्यो, हामीले भर्ब फ्री युज गर्नु पऱ्यो. सो द करेक्ट एन्सर इज फर्गटन, है? क्वेसन नम्बर 3 मुभ गर्छौँ हामी. इफ सी डट अ लट अफ मनी, वान वुड बाई अ कार. ए वाज, बी ह्याड, सी ह्याज ह्याड, बी ह्याव. सो द करेक्ट एन्सर इज ह्याड. कसरी भयो होला ह्याड, यसो सोचौँ न. वी नो द्याट एकर्डिङ टु द रुल नम्बर 2 होस् या टाइप 2 कन्डिसनल सेन्टेन्स होस्, अब हामी कन्डिसनल सेन्टेन्समा चाहिँ के भनेको भन्दाखेरि, यता चाहिँ भक्टु इफ प्लस भक्टु छ भने चाहिँ के हुनु भयो, उता चाहिँ कुल वुल्ड सोल्ड माइट प्लस भगवान् चाहिँ हुनु पऱ्यो भनेको. अब यता चाहिँ हामीलाई उल्ड प्लस भगवान् छ भने उता चाहिँ हामीले के राखिदिनु पऱ्यो, के राख्नु पऱ्यो, ह्याड राख्नु पऱ्यो, भक्टु राख्नु पऱ्यो, है? सो लेट्स मुभ टु द अदर क्वेसन. वी मीट इच अदर डट होली. अब एमा छ एट, बी अन, सी इन, डी अन, सरी इन टू. अब चाहिँ यहाँ के हुनुभयो भन्दाखेरि, यहाँ चाहिँ बी र डी चाहिँ अप्सन नलेखाएर छ, यसको लागि चाहिँ आन्सर, होइन? के भनेर बुझ्नु पऱ्यो, हामीले प्रिपोजिसन पढ्छौँ नि त. प्रिपोजिसन पढ्दाखेरि चाहिँ हामीले एट चाहिँ कस्तो बेला लाउँछौँ, कहाँ कहाँ प्रयोग गर्नुपर्छ, अनि अन चाहिँ केमा लाग्छ भन्ने कुरामा चाहिँ अलि एकदम डिपली हेर्नुपर्छ बुकलाई, एकचोटि फेरि पनि रिभाइज गरिराख्नुपर्छ, है? सो हामी हेर्छौँ, अब करेक्ट एन्सर त अन छ, होइन? अन कसरी भयो भन्दाखेरि, वी युज अन विथ स्पेसिफिक डेज एन्ड डेट इन्क्लुडिङ होलिडेज एन्ड सेलिब्रेसन. के भनिएको भन्दाखेरि, अब फेस्टिभलको लागि त अर्कै हो, कहाँबाट अन भयो भने जस्तो त हुनसक्ला, होइन? तर के हो भन्दाखेरि, स्पेसिफिक डेज र सेलिब्रेसनको लागि चाहिँ हामीले चाहिँ अन युज गर्छौँ, है? सो लेट्स मुभ टु द अदर क्वेसन, क्वेसन नम्बर 5. सो दे डट फर 5 आवर्स, है? ए बिकज अफ, बी वर्क, सी ह्याभ कम्प्लिटेड, डी ह्याभ बिन वर्किङ. सो के हुन्छ होला, यसो गेस गरौँ न, गेस भन्दा पनि अलि कन्सेप्ट भइजाउँ. सो द करेक्ट आन्सर इज ह्याभ बिन कम्प्लिटिङ, है? सो दिस कन्स्ट्रक्सन युज द प्रेजेन्ट परफेक्ट कन्टिन्युस टेन्स, विच इन्डिकेट एन एक्सन द्याट स्टार्टेड इन द पास्ट एन्ड इज स्टिल अनगोइङ अर रिसेन्टली कम्प्लिटेड. इन दिस केस द एक्टिभिटी अफ वर्किङ ह्याज बिन ह्यापनिङ कन्टिन्युसली फर 5 आवर्स. अब कन्टिन्युसली भइराखेको कुरालाई चाहिँ हामीले के गर्नु पऱ्यो, जहिले पनि भएको के, अब प्रेजेन्ट अब कति बेला भएको त्यो कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो. त्यसै गरी चाहिँ अनि कन्टिन्युसली भएको कुरालाई कुन टेन्स चाहिँ युज गर्दा चाहिँ राम्रो हुन्छ, कुन टेन्स चाहिँ सुटेबल हुन्छ भनेर त्यो पनि बुझ्नु पऱ्यो. अब यसको लागि चाहिँ के हुने भयो, भइराखेको छ नि त फर कन्टिन्युसली फर 5 आवर्स भने, हो? त्यही भएर नै हामीले के युज गर्यो भन्दाखेरि ह्याभ बिन कम्प्लिटिङ. सो द अप्सन नम्बर 2 इज करेक्ट, है? क्वेसन नम्बर 6 भनेको छ, बाई 2020 आई डेडेड माई प्रोजेक्ट वर्क. ए विल कम्प्लिट, बी विल ह्याभ कम्प्लिटेड, सी ह्याभ कम्प्लिटेड, डी विल बी कम्प्लिटेड. सो द करेक्ट एन्सर इज
विल ह्याभ कम्प्लिटेड. अब यसको लागि चाहिँ हामीले टेन्स जान्न जरुरी छ. टेन्सको चाहिँ स्ट्रक्चरहरू फर्मुलाहरू त्यो चाहिँ बुझ्नु एकदम जरुरी छ, जसले चाहिँ अब यहाँ भनिएको छ इट इन्डिकेट द्याट एन एक्सन विल बी कम्प्लिटेड बिफोर अ स्पेसिफिक पोइन्ट इन द फ्युचर. इन दिस केस बाई द इयर अफ 2020 द प्रोजेक्ट विल बी अलरेडी फिनिस्ड भन्यो कि. अब अलरेडी फिनिस पर्फेक्टली चाहिँ भ्याइसक्यो भनेपछि चाहिँ के हुने भयो भन्दाखेरि हामीले कुन स्ट्रक्चर युज गर्नु पऱ्यो, विल ह्याभ कम्प्लिटेड के पर्फेक्ट वाला युज गर्नु पऱ्यो, फ्युचर पर्फेक्ट टेन्स. क्वेसन नम्बर 7 भनिएको छ आई कुड नट सल्भ द प्रब्लम्स आई विस आई डिडन्ट द आन्सर. अब मैले सल्भ गर्न सकेन. अब एमा भनिएको छ वुड नो, बी ह्याड नोन, सी ह्याड टु नो, डी न्यू. सो द करेक्ट आन्सर इज ह्याड नोन. युजिङ ह्याड नोन इन्डिकेट द्याट यु रिग्रेट नट ह्याभिङ द नलेज एट द्याट टाइम. इट अलाइन विथ द आइडिया विसिङ फर समथिङ द्याट डिडन्ट ह्यापन इन द पास्ट. किन ह्याड नोन भयो यो कुरा पनि हामीले बुझ्छौँ कसरी भन्दाखेरि चाहिँ अब रिग्रेट गरे छैन नि त उसले भन्नाले, उसले रिग्रेट गरे सरी. मैले यदि चाहिँ उति बेला चाहिँ ठ्याक्क भ्याएका भए पढेका भए चाहिँ मैले चाहिँ यसको आन्सर ठ्याक्क भनी थिएँ भन्ने कुरा हो नि त यहाँ. त्यही भएर यो चाहिँ फास्ट पर्फेक्टमा भयो. सो लेट्स मुभ टु द अदर क्वेसन. क्वेसन नम्बर 8 वी ही केम टु द स्कुल टु स्कुल आई स्टडी डट डट हिज इङ्ग्लिस भन्यो सरी इङ्ग्लिस है. ए अल्दो, बी इभन दो, सी डिस्पाइट, डी बिकज अफ. सो द करेक्ट आन्सर इज डिस्पाइट. कसरी भयो डिस्पाइट? This preposition is used to show that something happened or is true despite a particular condition or circumstance. For example, despite his illness, he came to school. अब यहाँ के भनेर बुझ्नु पऱ्यो भन्दा अब ऊ बिरामी हुँदाहुँदै पनि ऊ चाहिँ स्कुल आयो आथ्यो भन्नु खोजेको क्या. हुँदाहुँदै आएको कुरालाई चाहिँ हामी के भनेर युज गर्ने डिस्पाइट भनेर. अब त्यसै गरी अल्दो, इभन दो, बिकज अफ पनि के बेला युज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई राम्रोसँग ज्ञान हुनु पऱ्यो है. अनि आउने क्वेसनहरूमा पनि एकदम सजिलो हुन्छ एमसिक्यूज क्वेसनमा. So, question number 9 ma bhaneko cha, the correct passive form of this statement, please help her. A. Let her be helped. B. You are requested to help her. C. She should be helped. D. She is ordered to help. Order gareko haina, tyo help garna parcha bhanne pani chaina, bhannale should be helped bhanne pani hudaina. So, let her be helped pani hudaina. So, B ma please bhanne ni ta yaha, tei bhara chha ke bhanera bujhna paryo, jahile pani please bhaneko chha request gareko ni ta ekle arkalai. त्यही भएर चाहिँ जहिले पनि के भन्नु पऱ्यो, यु आर रिक्वेस्टेड. यहाँ चाहिँ कुनै पनि अब्जेक्ट या कुनै पनि पर्सनलाई पुगेको छैन भनेदेखि यो इम्पेरेटिभ सेन्टेन्स छ भनेदेखि जहिले पनि यु भन्ने हुन्छ कि, यु भन्ने चाहिँ जो रिलेटिभ पर्सन छ भनेर बुझ्नु पऱ्यो. त्यही भएर नि यु आर रिक्वेस्टेड टु हेल्प हर. सो आई थिङ्क बी इज द करेक्ट आन्सर. सो द करेक्ट आन्सर इज बी होइन. हामीले चाहिँ त्यही भएर नै बुझ्नु पऱ्यो अब प्लिज हेल्प हर भनेको नि त. त्यही भएर यु आर रिक्वेस्टेड टु हेल्प हर होइन. अरू चाहिँ स्ट्रक्चरहरू त हामीलाई थाहै छ त्यहाँ. सो हाम्रो लास्ट क्वेसन है यो भिडियोको. Some boys are sunbathing, the swimming pool. A. In, B. 8, C. Across, D. On. So, the correct answer is 8. Now, swimming pool ko lagi chai, jail pani ke bhanne bhaye 8 hune bhaye, haina kunai specific place ko lagi bhanera. Yesko lagi chai kunai pani discrimination khasai chaina, haina. So, you have done such a great work, hai. For more queries and for more questions, you can visit notetime, haina. And the channel link is in the description. So, thank you for watching this video.